जय नेपाल आज हामी अकाउन्टिङ इक्वेसन गर्नेछौँ अकाउन्टिङ इक्वेसनको क्वेसनमा जानुभन्दा अगाडि हामी यो इक्वेसनलाई बुझ्छौँ यो इक्वेसनले के भनेको छ भने बने, एसेट इज टु क्यापिटल प्लस लाइब्लिटी हो एसेट के हो त क्यापिटल के हो त लाइबिलिटी के हो त एसेट भन्नाले सम्पत्ति जस्तै हाम्रो लागि हाम्रो घर खेत टेबल चेयर मोटरसाइकल कार त्यो सब हाम्रो एसेट हो त्यसरी नै बिजनेसको लागि फर्निचर कम्प्युटर बिल्डिङ ल्यान्डहरू एसेट हो अब यो क्यापिटल भन्नाले के बुझिन्छ आम भाषामा भन्नुपर्दाखेरि यो लगानी हो लगानीकर्ताले बिजनेस खोल्नको लागि या बिजनेस बढाउनको लागि लगाइएको लगानीलाई हामी क्यापिटल भन्छौँ अब यो लाइबिलिटी भन्नाले के बुझिन्छ लाइब्लिटीलाई आम भाषामा भन्नुपर्दाखेरि दायित्व जुन तपाईँलाई पैसा दिनुपर्ने छ फ्युचरमा तपाईँ उधारमा किनेर ल्याउनु पर्ने र भोलि गएर जुन पैसा तपाईँलाई दिनु छ हो त्यो अमाउन्ट हाम्रो लागि लाइब्लिटी हुन्छ किनभने उधारमा किन्दाखेरि हामीलाई फ्युचरमा पैसा दिनुपर्ने हुन्छ अब हामी क्वेसनतिर जान्छौँ हाम्रो फर्स्ट क्वेसन छ गौरी स्टार्टेड बिजनेस विथ क्यास अफ आर्यस टु लाख एन्ड स्टक अफ आर्यस फिफ्टी थाउजन्ड यसको मतलब गौरीले बिजनेस स्टार्ट गरेको छ क्यास टु लाख ल्याएको छ र स्टक कतिको ल्याएको छ फिफ्टी थाउजन्डको स्टक ल्याएको छ यसको मतलब बिजनेसमा के के बढ्ने भयो क्यास दुई लाखले बढ्ने भयो र स्टक फिफ्टी थाउजन्डको बढ्ने भयो अनि यो त्यो सब के हो बिजनेस सुरुवात गर्न लगाइएको लगानी हो हामी के गर्छौँ ट्रान्जेक्सनमा लेख्छौँ पहिला स्टार्टेड बिजनेस विथ क्यास एन्ड स्टक अनि एसेटमा देखाउँछौँ हामी क्यास दुई लाखले आयो हामी दुई लाखले प्लस गरिदिन्छौँ स्टक फिफ्टी थाउजन्डको आउने भयो फिफ्टी थाउजन्ड र लगानी हाम्रो टोटल कति हुने भयो दुई लाख प्लस पचास हजार इज टु दुई लाख पचास हजार अब हेर्नुहोस् त अब भन्नुहोस् त तपाईँलाई केही पैसा फ्युचरमा तिर्नु छैन नि केही तिर्नु पर्ने छैन फ्युचरमा यदि पैसा तिर्नु पर्ने छैन भने हामी लाइबिलिटीलाई जेरो देखाइदिन्छौँ हो कि होइन अब हामी सेकेन्ड क्वेसनमा जान्छौँ हाम्रो सेकेन्ड क्वेसन छ हि पर्चेज फर्निचर फर आर्य टु सरी ट्वेन्टी थाउजन्ड ट्वेन्टी थाउजन्डको फर्निचर किन्ने भयो यसको मतलब फर्निचर आउने भयो पैसा जाने भयो एउटा एसेट आउने भयो एउटा एसेट जाने भयो किनभने आजकल ललिफ पनि फ्रीमा मिल्दैन यसको मतलब हामी पहिला बिगिनिङ इक्वेसन भनेर दुई लाख पचास हजार दुई लाख पचास हजार देखाउँछ यो जिरो भयो अब एउटा एसेट आउँदाखेरि फर्निचर आउँदाखेरि फर्निचर ट्वेन्टी थाउजन्डले प्लस गर्छौँ हामी र क्यास ट्वेन्टी थाउजन्डले जाने भयो अनि ट्वेन्टी थाउजन्डले हामी माइनस गरिदिन्छौँ अब लाइबिलिटीको कुरा गर्दाखेरि जब हामी पैसा तिरिसकेपछि हामीलाई केही दिनुपर्ने छ छैन नि त हामी लाइबिलिटीलाई चा? जेरो गरिदिन्छौँ र हाम्रो क्यापिटल इन्क्रिज भइरहेको छ चा? छैन नि त हामी क्यापिटललाई पनि जेरो देखाइदिन्छौँ हो कि होइन अब हामी अर्को क्वेसनमा जान्छौँ हाम्रो अर्को क्वेसन छ हि पर्चेस्ड गुड्स अन क्रेडिट फर आरएस ट्वेन्टी थाउजन्ड फ्रम कृष्ण हेर्नुहोस् त यहाँ क्रेडिटको कुरा गरेको छ यसको मतलब उधारमा सामान किनेर ल्याएको छ सामान आउने भयो तर पैसा जाने भएन उधारमा सामान किनेर ल्याउँदा हामीलाई फ्युचरमा पेमेन्ट गर्नुपर्ने हुन्छ हो अब यो लाइबिलिटी जुन छ नि यो लाइबिलिटी अब बढ्ने भयो हाम्रो किनभने हामीलाई फ्युचरमा पैसा तिर्नु छ यदि फ्युचरमा पैसा तिर्नु छ भने हाम्रो लाइबिलिटी त्यतिखेर इन्क्रिज हुन्छ बढ्छ अब यसको एन्सर के हुने भयो भने हामी पहिला सबभन्दा पहिला के गर्छौँ न्यु इक्वेसन देखाउँछौ न्यू इक्वेसन लेख्छौ यहाँ त्यसपछि टु लाख फिफ्टी थाउजन्ड टू लाख फिफ्टी थाउजन्ड र यो यसलाई लाइब्रिटीले अहिलेसम्म जेरो लेख्छौ त्यसपछि हामी यहाँ लेख्छौँ क्वेसन सी लेख्छौँ त्यसपछि पर्चेज गुड्स अन क्रेडिट लेख्छौँ ट्रान्जेक्सनमा अब बिस हजारको सामान आउने भयो भन्नुको अर्थ फर्निचर आउने भयो त एसेट बढ्ने भयो हाम्रो बिस हजारले प्लस हुने भयो फर्निचर अब यहाँ पैसा गइरहेको छ त पैसा गइरहेको छैन क्यापिटल हाम्रो बढिरहेको छ त बढिरहेको छैन न घटिरहेको छ क्यापिटल तर हाम्रो लाइबिलिटी इन्क्रिज भइरहेको छ सो हामी यहाँ बिस हजारले लाइबिलिटीलाई इन्क्रिज गरिदिन्छौँ हो कि होइन अब हाम्रो न्यु इक्वेसन के हुने भयो टु लाख फिफ्टी थाउजन्ड प्लस ट्वेन्टी थाउजन्ड टू लाख सेभेन्टी थाउजन्डले अब के हुने भयो क्यापिटल कतिले कति हुने भयो टू लाख फिफ्टी थाउजन्ड टु लाख फिफ्टी थाउजन्ड अब लाइबिलिटी माथि जेरो छ अब आएर ट्वेन्टी थाउजन्डले हाम्रो लाइबिलिटी बढ्ने भयो किनभने हामी उधारमा सामान किनेर ल्याएको छौँ त हाम्रो यहाँ लाइब्लिटी के हुने भयो ट्वेन्टी थाउजन्डले बढ्ने भयो हाम्रो अर्को क्वेसन छ हि सोल्ड गुड्स कस्टिङ आरएस फिफ्टिन थाउजन्ड फर आरएस ट्वेन्टी थाउजन्ड टु गोपाल हेर्नुहोस् गोपाललाई पन्ध्र हजारको सामान बिस हजारमा बेचेछौँ हामी यसको मतलब पाँच हजार हामीलाई नफा हुँदैछ हो त्यो नाफालाई हामी कसलाई दिन्छौँ अनरलाई दिन्छौँ त्यो क्यापिटलमा गएर एड हुन्छ अब हेर्नुहोस् त यहाँ क्यासको कुरा कहीँ गरेको छ चा? छैन यसको मतलब हामी सामान उधारमा बेच्दैछौँ किनभने यहाँ नाम दिएको छ डेटरको नाम दिएको छ अब के हुने भयो उधारमा बेच्दाखेरि हामीलाई पैसा लिनुपर्छ फ्युचरमा लिनुपर्ने हाम्रो अधिकार बढ्छ हो कि न तो पैसा को कोसँग लिन्छौँ डेटरसँग लिन्छौँ र डेटर हाम्रो एसेट हो त के हुने भयो सामान बेच्दाखेरि पन्ध्र को सामान घट्ने भयो सामान जाने भयो त्यसलाई हामी माइनस गरिदिन्छौँ र डेटर इन्क्रिज हुने भयो को छ हाम्रो डेटर गोपाल छ हाम्रो डेटर त्यो कतिले इन्क्रिज हुनुभयो बिस हजार हामीलाई फ्युचरमा लिनु छ त्योसँग त सो हामी, हामी बिस हजार प्लस गरिदिन्छौँ हो कि होइन र पाँच हजार हामीलाई नफा हुने भयो त्यो क्यापिटलमा एड हुने भयो हेर्नुहोस् त पैसा दिनुपर्ने छ भने हामी लाइबिलिटीमा देखाउँछौँ हो कि न तर यहाँ पैसा दिनुपर्ने छैन तर लिनुपर्ने छ त लिनुपर्ने हाम्रो एसेट हो सम्पत्ति हो त्यो डेटर हाम्रो एसेट हो सो हामी बिस हजारले इन्क्रिज गर्छौँ हाम्रो आफ्नो एसेटलाई र हाम्रो सम्पत्ति कतिको जाने भयो पन्ध्र हजारको सम्पत्ति जाने भयो र पाँच हजार हामीलाई नफा हुने भयो त नफा कसलाई दिन्छौ लगानीकर्ता त हाम्रो अब एन्सर कति कति हुने भयो सबभन्दा पहिला तपाईँ यो ट्रान्जेक्सनमा होला सोल्ड गुड्स अन प्रोफिट अनि पन्ध्र हजारले सामान जाने भयो बिस हजारले डेटर इन्क्रिज हुने भयो पाँच हजार हामीलाई नफा हुने भयो यसको मतलब एन्सर हाम्रो कति हुने भयो दुई लाख पचहत्तर हजार एसेट हुने भयो क्यापिटल दुई लाख पचपन्न हजार हुने भयो र लाइबिलिटी हाम्रो बिस हजारले बढ्ने भयो र यो इन्डिङ इक्वेसन छ अब जोड्नु त के हुने भयो दुई लाख पचहत्तर हजार बराबर दुई लाख पचपन्न हजार प्लस दुई सरी बिस हजार गर्नुहोस् त बराबर आउँछ कि आउँदैन आइहाल्छ दुई लाख पचपन्न हजार प्लस बिस हजार दुई लाख पचहत्तर हजार